आदरणीय दर्शकवृन्द तथा श्रोता साथीहरू नमस्ते अनि स्वागत छ तपाईहरुलाई। खुला मञ्चमा अहिले काठमाडौँ महानगरपालिकाले घाँस रोपेर त्यसलाई चाहिँ मलजल गर्ने र त्यसलाई चाहिँ यो खुला मञ्चको वरिपरि चाहिँ एउटा चाहिँ फुटपाथ जस्तो बनाउने काम भित्रबाट गरेको छ र खुला मञ्चलाई चाहिँ भनौं न पुरानो बस पार्क बन्द गरेपछि खुला मञ्चमा चाहिँ जुन बस पार्कदेखि लिएर अन्य संरचनाहरू थियो त्यसलाई चाहिँ हटाएर केही समय यो बन्द अवस्थामा थियो भने पछिल्लो समय केही महिनादेखि चाहिँ काठमाडौँ महानगरपालिकाले यहाँ पुरानो जति पनि त्यहाँनिर चाहिँ ढलान गरेका या अन्य केही फोहोरहरू थियो त्यो सबैलाई हटाएर यसमा चाहिँ बिस्तारै क्रमबद्ध रूपमा चाहिँ सुधार गर्दै माटोहरूबाट भएका फोहोरहरू सबै निकालेर फालिसकेपछि घाँसहरू रोप्ने काम गरियो र घाँसहरूको चाहिँ अहिले त्यसलाई चाहिँ मलजल गर्ने काम चाहिँ भइरहेको छ र काठमाडौँ महानगरपालिकाले यो खुला मञ्चलाई चाहिँ सर्वसाधारणको लागि खोल्ने गरी नै यसलाई चाहिँ तयार पारिरहेको र विशेष गरिकन यहाँ चाहिँ फुटबल भलिबल लगायतका खेलहरू खेल्ने व्यायाम गर्ने एक्सर्साइज गर्ने रूपमा चाहिँ यसलाई बढीमा प्रयोग गर्न सकियोस् भन्ने हिसाबले तयार पारेको जस्तो देखिन्छ र विशेष गरिकन यो 15,500 स्क्वायर मिटरमा जुन घाँसहरू रोप्ने काम भइरहेको छ यहाँनिर चाहिँ यो एउटा खालको चाहिँ यसलाई महानगरवासीहरूको स्वास्थ्यसँग जोडेर त्यसलाई चाहिँ अलिकति खुला ठाउँको कमी छ काठमाडौँ महानगरमा त्यसको लागि चाहिँ प्रयोग गर्न सकियोस् भन्ने हिसाबले यसलाई तयार पारेको देखिन्छ र अहिले यहाँनिर जुन घाँस लगाउने कामहरू भइरहेको छ यो चाहिँ बर्मुडा ग्रासको एउटा प्रजाति हो र यसको विशेषता भनेको चाहिँ यो सुकिसकेपछि पनि पानी पाउँदाखेरि फेरि आफै पलाएर आउने खालको घाँस हो।
Right.